नमस्कार। यतिखेर हेर्दै हुनुहुन्छ सुदूर संचार अनलाइन टिभी। यतिखेर हामी आइपुगेका छौँ बजनगरपालिका वार्ड नम्बर 1 स्थित मोहनयाल बहुमुखी क्याम्पसमा। मोहनयाल बहुमुखी क्याम्पसमा विशेष गरी के कस्तो आर्थिक पाटोले के कति सम्पन्न छ र मोहनयाल बहुमुखी क्याम्पसको अवस्था के छ, जनशक्तिको अवस्था के छ र यहाँ भइरहेका भौतिक संरचनाहरू के कस्ता छन्, संकाय कुन कुन छन् भन्ने विषयमा र यो मोहनयाल बहुमुखी क्याम्पसलाई स्थानीय तहबाट के कस्तो सपोर्ट भइरहेछ भन्ने विषयमा हामीले क्याम्पसको आज दुईवटा भवनहरू देखाइरहेका छौँ। आज हामी कुरा गर्न गइरहेका छौँ यस मोहनयाल बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष प्रदीप मल्ल र क्याम्पस प्रमुख आदरणीय सर खेमराज भण्डारी। धन्यवाद। मोहनयाल बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख भइसके पश्चात चाहिँ अहिले मोहनयाल बहुमुखी क्याम्पसलाई चाहिँ कसरी आफ्नो व्यवस्थापनको तर्फबाट आफ्नो क्याम्पस प्रमुखको एउटा जिम्मेवारी पाइसकेपछि चाहिँ कसरी व्यवस्थापन गर्न राख्नु भएको छ हजुरले? अब यसमा खास के छ भने चाहिँ अब म क्याम्पस प्रमुख भइसकेपछि हजुर अब क्याम्पसलाई अब एउटा शैक्षिक गुणस्तर विकास गर्दै लैजाने मेरो अठोट पनि हो र त्यसका बावजुद पनि के छन् भने चाहिँ अब क्याम्पससँग थुप्रै समस्याहरू पनि छन् हैन। जस्तो अब हाम्रो समस्या भनेको एउटा के छ भने चाहिँ सबभन्दा ठुलो समस्या त एउटा आर्थिक समस्याबाट गुज्रिरहेको क्याम्पस हो यो हजुर। र त्यो मुख्य विभिन्न समस्याहरूको मुख्य जड भनेको एउटा आर्थिक समस्या हो। र अर्कोतर्फ अब हामीले हेर्दाखेरि के छ भने चाहिँ अब जुन हामीसँग दुईवटा फ्याकल्टी छन् र एउटा फ्याकल्टी अब हामीले थप्न सक्यौँ भने शैक्षिक गुणस्तर या भनौँ शैक्षिक विकास हुन्छ भन्ने लाग्छ मलाई है। र त्यो फ्याकल्टी यदि हामीले ल्याउन सकेको खण्डमा यस क्षेत्रभित्रका विद्यार्थीहरूले अब त्यही विषय लिएर बाहिर गएर चाहिँ पढ्नुपर्ने जुन बाध्यता छ त्यो बाध्यता चाहिँ हट्छ। र अर्कोतर्फ क्याम्पसमा पनि विद्यार्थी सङ्ख्या के हुन्छ भने बढ्दै जान्छ र त्यसरी त्यो सोच हो र त्यही सोचका साथ हामी अगाडि पनि बढेका छौँ। र अर्कोतर्फ चाहिँ भौतिक विकास पनि भइरहेछ। र अर्को हामीले जुन चाहिँ भनौँ अब अहिले 12 बिघा जति क्षेत्रफल क्याम्पसले ओगटेको छ त्यसमा चाहिँ नयाँ संरचनाहरू भौतिक विकासका कामहरू चाहिँ भइराखेका छन्। अब त्यो पनि एउटा विकास हो हैन। र क्याम्पसको विकासका लागि भौतिक विकास पनि आवश्यक छ भनेपछि शैक्षिक विकास पनि आवश्यक छ। दुवै कुराको आवश्यकता छ। अहिले यो हाम्रो मोहनयाल बहुमुखी क्याम्पसमा हेर्ने हो भने विद्यार्थी सङ्ख्या चाहिँ कस्तो छ? विद्यार्थी सङ्ख्या अब पहिले र अब अहिलेको तुलनामा हेर्दाखेरि केही तलमाथि होला, तर विद्यार्थी सङ्ख्या उसरी पठन पाठनको हिसाबले हेर्ने भनेपछि ठिकै छ, उपयुक्त नै छन् हैन। 250 देखि माथि नै छन् विद्यार्थीहरू। अब कतिपय के छ भने अब काम विशेषले कतिपय बाहिर जाने पनि गर्छन् पढ्दा पढ्दै। अब कतिपय विद्यार्थीहरू भर्ना गरेर बाहिर जान्छन्। अब कतिपय अब बाध्यताले छोड्नुपर्ने अवस्था पनि आउँछ कतिपयको पढ्दा पढ्दै। त्यसको बावजुद पनि विद्यार्थी सङ्ख्या चाहिँ उपयुक्तै छ, अहिले राम्रै छ। अनि सर हजुरले यो व्यवस्थापन गर्ने पक्षमा है क्याम्पस प्रमुखको नाताले अब पढाउनेहरू कुराहरूदेखि भयो अनि जुन चाहिँ सामानहरू व्यवस्थापन गर्ने कुराहरू भयो हैन, क्याम्पसलाई आवश्यकता पर्नेहरू कुराहरू भयो, के पनि क्याम्पसको अलिकति विकास गर्नका लागि कर्मचारीहरूको सहयोग त्यसपछि गएर व्यवस्थापनको सहयोग के कतिको छ हजुरलाई? यसमा क्याम्पस सञ्चालनको लागि सबैबाट राम्रो सहयोग चाहिँ प्राप्त छ। हजुर। जस्तो टिचरहरूबाट राम्रो सहयोग छ पठन पाठनको उसमा। अब व्यवस्थापन समितिबाट पनि राम्रो सहयोग छ हैन। र हामीसँग जति कर्मचारी छन् उपलब्ध तिनीहरूबाट नै राम्रो सहयोग छ। कुरा के हो भने चाहिँ सबैको सहयोगबाट नै सञ्चालन हुन्छ। अनि हाम्रो क्याम्पसलाई चाहिँ यो अहिले हाम्रो भजनीको अवस्था छ। भजनीको अवस्थामा जति पनि विद्यार्थीहरू छन् +2 सम्म चाहिँ प्राप्त नै छ, इन्टरसम्म यहाँ पढ्नका लागि। तर इन्टरपछि चाहिँ धेरै विद्यार्थीहरू आफूले रुचाएको विषयहरू नहुँदा हैन, त्यसपछि गएर
शिक्षकहरूको कुरा गुणस्तरीय शिक्षा नभएका कारणले गर्दाखेरि उच्च शिक्षा हासिल गर्नका लागि त्यो नभएको हुँदाखेरि चाहिँ इन्टरपछि धेरै विद्यार्थीहरू खोज्नेका धेरै विद्यार्थीहरू बाहिरिने अवस्था छ, बाहिर गएर पढ्ने अवस्था छ। हामी सबै विद्यार्थीलाई त रोक्न सक्दैनौँ, त्यो सम्भव पनि होइन। तर हामीले केही विद्यार्थीले 5-10% विद्यार्थीहरूलाई चाहिँ रोक्छौँ र रोक्ने प्रयास गर्छौँ भन्नको लागि चाहिँ के गर्न पर्ला? अब विद्यार्थीहरूलाई रोक्नको लागि अब उसरी त भन्ने भने मैले अघि पनि भने नि हामीसँग एउटा फ्याकल्टीको कमी छ होइन। अब त्यो फ्याकल्टी आउन साथ फेरि धेरै विद्यार्थी रोकिन्छ। हजुर सर। भने अब अर्कोतिर के छ भनेपछि अब समय सापेक्ष अनुसार अब नयाँ नयाँ विषयहरू राख्नुपर्ने अवस्था आउँछ विद्यार्थी रोक्नको लागि। अब त्यो के हुन्छ भनेपछि अब त्यसको लागि हामीसँग जनशक्ति पनि हुनुपर्छ र अर्को त्यो प्रोसेसमा गएर हामीले आवश्यकता अनुसार ती विषयहरू चाहिँ थप्दै जाने हो र फ्याकल्टी पनि ल्याउने भने चाहिँ पूर्ण रूपमा चाहिँ जहाँसम्म विद्यार्थीहरू चाहिँ रुक्छन् जस्तो मलाई लाग्छ। नगरपालिका अनि स्थानीय तहबाट चाहिँ पुरा गर्ने हो भनेपछि कस्तो लागिरहेको छ? सहयोग गरिरहेका छन् कि पोजिटिभ छन् कि नेगेटिभ छन् क्याम्पसलाई लिएर हेर्ने हो भने? अब स्थानीय तहका जुन भनौँ स्थानीय सरकार भनौँ या जनप्रतिनिधिहरू जुन हुनुहुन्छ जहाँसम्म त उहाँहरूको सहयोग हामीलाई प्राप्त भइ नै राखेको छ। अर्कोतर्फ जुन हामीले फ्याकल्टी थप्ने कुरा गऱ्यौँ अब यो त्यसको लागि म पनि स्वयं डिन कार्यालय गएर डिनलाई सोधेकै हो होइन। मैले पनि सर अब यो कहिले खुल्छ भन्दाखेरि अब यो हामी गोर्खापत्रमा प्रकाशित गर्छौँ, त्यसपछि खुल्छ यो फर्म यसको, त्यसपछि फर्म भर्नुपर्छ भन्ने कुरा हो, त्यसपछि अब्जर्भमा हुन्छन् होइन। त्यसरी प्रोसेसमा जाने कुरा हो। त्यो पनि कुरा भयो। त्यसपछि त्यो खुलेन, अब केही कारणवश खुलेन होला होइन। त्यसपछि यो लकडाउनभन्दा अगाडि हामीले पत्राचार पनि गऱ्यौँ यही फ्याकल्टी थपको लागि। ठिकै त्यसपछि अब लकडाउन सुरु भयो भनौँ, कोरोनाको महामारी पनि फैल्यो। अब त्यो कुरा पनि अब अहिले स्थगित नै छ भनौँ होइन। सर यो अन्य विद्यालयहरूले अन्य क्याम्पसहरूले चाहिँ अहिले विद्यार्थीको शिक्षाबाट धेरै वञ्चित छन् यो कोरोना कारणले गर्दाखेरि है। कोरोना भाइरसको कारणले गर्दै विश्व नै त्रासमा छ। अब क्याम्पस सञ्चालन गर्ने कुरै भएन, त्यही पनि विद्यार्थीहरूको शिक्षा चाहिँ एकदमै न्यून भइसक्यो। अहिले पढेका कुराहरू पनि भुलिन थालिसकेका छन्। अहिले चाहिँ कुनै कुनै विद्यालयले कुनै क्याम्पसले चाहिँ वैकल्पिक शिक्षालाई लिएर टोलटोलमा गएर विद्यालय पठन पाठन गरिरहेको अवस्था छ। त्यो अवस्थामा पनि मोहनलाल बहुमुखी क्याम्पसको विद्यार्थी सङ्ख्या हेर्ने हो भने करिब कमै छ सर होइन। यसलाई चाहिँ उहाँहरूलाई चाहिँ शिक्षा विद्यार्थीहरूको गुणस्तरीय शिक्षामा चाहिँ पहुँच होस्, शिक्षामा उनीहरूको पहुँच होस्, कोरोना महामारीको कारणले पढाइ चाहिँ नरोकियोस् भनेर भन्नको लागि वा वैकल्पिक शिक्षा दिनको लागि के प्लान आउँछ, के एजेन्डा छ? अब यसको वैकल्पिक शिक्षाको लागि त अब कुरा के छ भने चाहिँ अब कतिपय अब सुविधा सम्पन्न ठाउँहरूमा अनलाइन क्लासहरू पनि भइरहेछन् होइन। त्यसबाट पनि अब विद्या आर्जन गरिरहेछन्। तर त्यो कुरा के छ भने सबै ठाउँमा सम्भव पनि छैन। र अर्कोतिर के छ भने चाहिँ अब विद्यालयको निर्देशिका फरक हो होइन। र अब हाम्रो चाहिँ के छ क्याम्पसतिरको फरक हुन्छ। अब योभन्दा अगाडि विश्वविद्यालयले अब सबै परीक्षाहरू स्थगित भनेको थियो र फेरि अस्ति न्युजमा सुन्दाखेरि अब चाहिँ परीक्षाहरू सञ्चालन गर्ने भनेको छ। तर कहिलेबाट गर्ने भन्ने कुरा चाहिँ भनेको थिएन न्युजमा है। त्यो पछि आउँदा त्यो कुराहरू। तर अब कुरो के छ भने अब पठन पाठनको कुरा जुन अब टोलमा गएर पढाउने भन्ने कुराहरू के छ भने चाहिँ अब वैकल्पिक शिक्षा उपयुक्त हो त्यो कि विद्यार्थीहरू अलिक पढाइमा ध्यान दिउन् भन्ने कुरा हो होइन। अब त्यो कुरा एकदमै राम्रो कुरा पनि हो भने अब अर्कोतर्फ के छ भने त्यो गाउँमा गएर अब त्यो पठन पाठन गर्ने अब एउटा त सबभन्दा पहिला पठन पाठनको लागि अब स्वास्थ्यको कुरालाई पनि ख्याल राख्नुपर्ने हुन्छ। जस्तो सामाजिक दूरी कायम राख्नु पर्यो, अर्को मास्क प्रयोग गर्नु पर्यो, सेनिटाइजर पनि प्रयोग गर्नु पर्यो होइन। यी कुराहरू अब गरेर चाहिँ पठन पाठन गराउँदा ठिकै हो जस्तो पनि लाग्छ भने अब अर्कोतर्फ विद्यार्थी खोज्दै जाने उसै पनि हाम्रो यहाँ सङ्ख्या कम छ होइन। अब कुन विद्यार्थी कति ठाउँमा नहुन पनि सक्छन् होइन। अब त्यो थोरैलाई पढाएर कोर्स अगाडि बढाउने हो भनेपछि धेरैको छुट्छ पनि होइन।
अब उपस्थित कम हुने हो टोलमा गएर पढाउँदाखेरि। हजुर अब विद्यालयमा या क्याम्पसमा बोलाउने भने त धेरै जसो अधिकांश आउँछन्, पठन पाठन पनि राम्रोसँग हुन्छ सञ्चालन। हजुर अब वैकल्पिक अब त्यसरी सम्भव नहुने ठाउँमा चाहिँ वैकल्पिक शिक्षा विद्यालयसम्मको लागि त ठिकै हो, तर क्याम्पसको उसमा चाहिँ अब गाउँ स्तरको उसमा चाहिँ अब अहिले चाहिँ भनौँ कठिनै छ भनौँ त्यो। अब जहाँ चाहिँ अब सुविधा छ अनलाइनबाट क्लासहरू पनि भइरहेछ, कतिपय विश्वविद्यालयहरूले भनौँ अनलाइनबाट भनौँ परीक्षा सञ्चालन गर्ने समेत भनेका पनि छन् होइन। त्यो अब सम्भव भएका ठाउँमा ठिकै हो। अब कतिपय ठाउँमा त अब हाम्रो यतातिर त त्यो सम्भव पनि छैन होइन। अब वैकल्पिक शिक्षाको कुरामा पनि अब भनौँ गाह्रो नै छ भनौँ अहिले। अनि सर हजुरले काम गर्ने समयमा है क्याम्पसलाई चलाउने समयमा क्याम्पसको विकास गर्ने शिक्षाको हैसियतले होइन गुणस्तरीय शिक्षा उच्च शिक्षा दिनका लागि गुणस्तरीय शिक्षा दिनका लागि भौतिक संरचनाहरू निर्माण गर्ने समयमा क्याम्पसको कुनै पनि विकास गर्ने काममा पोजिटिभ कुराहरूमा चाहिँ व्यवस्थापन समितिले चाहिँ यस्तो गरिदिन पाए हुन्थ्यो होइन, स्थानीय तहले चाहिँ गरिदिन पाए हुन्थ्यो भन्ने यस्तो गरिदिन पाए अनि क्याम्पसलाई चाहिँ बनाउनलाई वा क्याम्पसको विकास गर्नमा चाहिँ मलाई चाहिँ सहज हुन्थ्यो। व्यवस्थापन समितिले यस्तो गरिदिन पाए र स्थानीय तहको यस्तो सहयोग हुन पाए चाहिँ क्याम्पस बनाउन चाहिँ राम्रो हुन्छ है मलाई भन्ने छ कि सर? अब यसमा कुरा के छ भने चाहिँ सहयोग त व्यवस्थापन समितिले पनि गरिराखेकै छ मलाई। हजुर अब स्थानीय तहले पनि गरिराखेकै छ, हामीहरू बिचमा मतलब छलफल पनि भइराखेकै हुन्छ र जे जति पनि अब त्यहाँभित्र भइराखेका कामहरू छन् सबै मतलब सरसल्लाहबाटै भइराखेको छ। उहाँहरूको सहयोग चाहिँ एकदमै भइराखेको छ। छलफल पछिल्लो चरणमा बनेको भवन पनि 2 तले छ। 2 तले भवनमा तल्लो तलामा यी सबै विद्यार्थीहरूका लागि सहज तरिकाले त्यहाँ गई अध्ययन अध्यापन गर्ने काम सहजै हुन सक्ने वातावरण छ। अनि सर यो जनशक्तिको कुरा गर्ने हो भनेपछि जनशक्तिको पाटो के छ र मोहनलाल बहुमुखी क्याम्पस? अब जनशक्तिको कुरा गर्नुहुन्छ भने साँच्चीकै एउटा कुरा पनि नलुकाई जनशक्तिको यहाँ अभाव छ। हाम्रो आय स्रोत भनेको खालि अध्ययन गर्ने विद्यार्थीहरूको फी हो। त्यो फिसले मात्रै हामी पूर्णकालीन शिक्षकको व्यवस्थापन गर्न नसक्ने अवस्थामा छौँ। तर पनि हाल आएर हामीले विभिन्न माध्यमबाट आर्थिक व्यवस्थापनको पाटोलाई सुदृढ गर्दै जाने क्रममा एकजना हामीले फुल टाइमर पूर्णकालीन क्याम्पस प्रमुख र एकजना हामीले पूर्णकालीन कार्यालय सहयोगको व्यवस्थापन गर्न सफल भएका छौँ र आगामी दिनमा हामीले स्थानीय सरकार नगरपालिकासँग हामीले पहल गरेका छौँ कि हामीलाई कम्तीमा पनि 4 जना पूर्णकालीन उपराध्यापकहरूको व्यवस्था मिलाइदिनुपर्छ र यस कुरामा स्थानीय सरकार नगरपालिका पनि सकारात्मक रहेको कुरा जानकारी गराउन चाहन्छु। अनि यो हजुरले व्यवस्थापनको पाटो जो व्यवस्थापन गर्ने समयमा चाहिँ क्याम्पसका कर्मचारीहरूदेखि लिएर व्यवस्थापनका सदस्यहरूको साथ सहयोग कतिको छ हजुरलाई नेतृत्व गर्ने समयमा? अब मैले यो क्याम्पसको नेतृत्व जुन दिनदेखि मेरो काँधमा त्यो जिम्मेवारी आएको छ त्यो दिनदेखि यो क्याम्पस यो क्षेत्रको आवश्यकता हो। यसको भूगोल ठुलो छ। साबिक 4 वटा गाउँ विकास समितिहरू मिलेर यो भज्ने नगरपालिका बनेको छ र हाम्रो साबिकै 3 कट्ठा भवनमा क्याम्पस सञ्चालन हुने अवस्था न्यून देखिएकोले हामीले यो पहल गर्ने क्रममा यहाँको स्थानीय सरकारदेखि लिएर सम्पूर्ण महान व्यक्तित्वहरू, शिक्षा प्रेमीहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका किसान मजदुरदेखि लिएर राजनीतिक दलको सहयोग र विशेष गरेर म अध्यक्ष भएपछि मेरो सञ्चालक समितिको मलाई पूर्ण सहयोग रहेको छ। अनि सर हाम्रो भजन नगरपालिका कुरा गर्दा गाविस पहिलाको अहिलेको चाहिँ भजन नगरपालिकाको एकमात्र क्याम्पस
जसले भजनीका जनताहरू, जहाँ भजनीका विद्यार्थीहरू इन्टर क्लियर गरिसकेपछि अब ब्याचलर जोइन गर्दाखेरि चाहिँ बाहिर जाने अवस्था छ। बाहिर जाने अवस्था हुँदाखेरि चाहिँ हामीले पुरैलाई त बाहिर जानबाट रोक्न सक्दैनौँ, किनभने गुणस्तरीय शिक्षाको जसलाई पनि आवश्यकता हुन्छ। तर केही मात्रामा हामीले 2, 4, 5% जति भए पनि, 10% जति भए पनि अब मोहनल्यालमा भजनीका विद्यार्थीहरू चाहिँ बाहिर जाँदैनन् भन्ने के गराउनको लागि के गर्नुहुन्छ सर? के छ? धेरै राम्रो प्रश्न गर्नुभएको छ तपाईँले। वास्तवमा हो, अहिले हामीलाई पीडा छ। एउटा कुराको पीडा के छ भनेपछि अझै पनि हाम्रो यो क्षेत्रबाट अध्ययन गर्नका लागि, उच्च शिक्षा हासिल गर्नका लागि हामी कहाँ कक्षा 12 सम्मको पढाइ उपलब्ध छ। त्योभन्दा माथिल्लो तहको शिक्षा आर्जन गर्नका लागि हाम्रा यस क्षेत्रका, विशेष गरेर यो क्षेत्र भनेको एकदमै विपन्न, दलित, कमैया, जनजाति, सीमान्तकृत विद्यार्थीहरूले यहाँ अध्ययन गर्ने गर्छन् र आफूले रुचाएका विषयहरू यहाँ उपलब्ध नभएका कारण विद्यार्थीहरू यहाँ भन्दा बाहिर सुखघोडाबडी क्याम्पस, लम्की, बौनिया र त्योभन्दा अगाडि चाहिने धनगढीसम्म जानुपर्ने यो आवश्यकता उहाँहरूलाई छ। तर यो जुन पीडा हो, यो जुन समस्या हो, यो समाधान गर्नका लागि हामीले यसपाला चाहिने यहाँ एउटा संकाय थप गर्ने, त्यो विशेष गरेर कमर्स संकाय थप गर्ने भन्ने हामीले एउटा पहल गरेका छौँ। अहिलेसम्म यस क्याम्पसमा मानविकी र एजुकेसन शिक्षाको मात्रै पढाइ भइरहेछ र त्यतिले मात्रै यहाँको समस्या छ। विद्यार्थीहरूको जुन अध्ययन गर्ने जुन समस्या हो त्यो समाधान नहुने भएकोले आगामी दिनमा यहाँ चाहिने अब यो कमर्स संकाय थप गर्नका लागि हामीले सम्बन्धित निकायमा पहल गरेका छौँ र त्यो पहल गर्ने क्रममा भर्खर हालसालै संसारभरि नै आक्रान्त बनाएको पेन्डेमिक डिजिज महामारीले गर्दा सबै ठाउँ लकडाउन भएको अवस्था र राजधानी समेत योबाट बढी प्रभावित भएका हुनाले त्यो प्रक्रियामा अलिकता विलम्ब भएको हो। अब जस्तो जस्तो तरिकाले यो अवस्था सुधार हुँदै जान्छ त्यही प्रकारले हामी थप संकाय थप्नका लागि हाम्रो पहल रहनेछ र हामी संकाय थप्ने प्रतिबद्धता पनि गर्दछौँ। अनि हाम्रो सरले भन्नुभयो यो क्याम्पस बनाउँदाखेरि, क्याम्पसका भवन संरचनाहरू निर्माण गर्ने समयमा जग्गाहरूको कुरा गर्दाखेरि स्थानीय तहको, प्रदेशको चाहिँ एकदमै सहयोग रहेको थियो र अरू कुराहरू, अन्य कुराहरूमा शिक्षकहरू थप्ने कुराहरू भयो, अनि भौतिक संरचनाहरू, जिन्सी सामानहरू थप्ने कुराहरूमा नगरपालिकासँग अहिले पनि कुरा गर्नुहुन्छ भनेपछि वा प्रदेशसँग कुरा गर्नुहुन्छ भनेपछि कस्तो रिस्पोन्स आउँछ सर? के छ? एकदम न, यो क्याम्पसलाई एकदम गुणस्तरीय शिक्षा सहित भौतिक संरचना सहितको क्याम्पस बनाउनका लागि नगरपालिकाको र प्रदेश सरकारको एकदमै सकारात्मक सहयोग रहेको छ र उहाँहरूले हामीले गर्ने जुनसुकै क्याम्पसको अभिवृद्धिका लागि जो गर्ने सम्पूर्ण कार्यहरूमा उहाँहरूले हामीलाई प्रोत्साहित गर्नुहुन्छ। स्थानीय तहले, प्रदेशले हाम्रो सरकारको पक्षबाट एकदमै सपोर्ट छ, सहयोग छ भन्ने कुरा गर्नुभएको छ। अनि अबको पाटो चाहिँ अब 2 वर्ष कार्यकाल बितिसक्यो, अब चाहिँ तपाईँको व्यवस्थापन गर्ने पाटोमा, व्यवस्थापनको जिम्मा जो काँधमा आएको छ हजुरको, त्यो जिम्मा कति वर्षको छ, अझ कति गर्न सक्ने छ अवधि? अब उसरी भन्नुपर्दा कार्यकाल अब 2 वर्ष पुरै नभइसकेको अवस्था, त्यसैले हाम्रो विधानले, क्याम्पसको विधानले र त्रिभुवन विश्वविद्यालयको विधानले प्रत्येक सञ्चालक समितिको अवधि भनेको 3 वर्षको हुन्छ। हजुर, 3 वर्षको अवधि भनेपछि अब करिब करिब लकडाउनको कारणले गर्दाखेरि 2 वर्ष लगभग कटिसकेको छ। अब 1 वर्षको कुरा छ। 1 वर्षमा चाहिँ अब म आफ्नो तर्फबाट एउटा अध्यक्षको पदमा रहेको छु, अध्यक्षको तर्फबाट वा व्यवस्थापनको तर्फबाट चाहिँ यो क्याम्पसलाई चाहिँ यस्तो अलिकति नमुना क्याम्पसतिर लैजान्छु जो भोलिसम्म पनि यो व्यवस्थापन समितिले चाहिँ यस्तो गर्यो भन्ने नाम आओस् भन्ने यस्तो केही छ सर? अब सञ्चालक समिति भनेको स्थायी होइन। हजुर, हिजो पनि 2064 सालमा जुन
सञ्चालक समिति जुन महान व्यक्तित्वहरूले स्थापना गर्नुभयो क्याम्पस, र त्यसपछि क्याम्पस सञ्चालन गर्ने कुरा परिवर्तन हुँदै गयो, अनुसरण हुँदै गयो। अब त्यो हुने क्रममा अहिले आएर मेरो नेतृत्वमा जुन सञ्चालक समिति बनेको छ, त्यो सञ्चालक समितिले सबभन्दा ठुलो उपलब्धि भनेको त 12.5 बिघामा जुन क्याम्पस स्थापना गरेको छ र भौतिक संरचनाहरू निर्माण भएका छन् र अझ हुने क्रममा छन्। शैक्षिक गुणस्तर बढाउने कुरामा योभन्दा पहिले सबै आंशिक प्राध्यापकहरू हुनुहुन्थ्यो। यही जो सीमित आर्थिक स्रोत हो त्यसलाई व्यवस्थापन गरेर एकजना पूर्णकालीन क्याम्पस प्रमुख र एकजना कार्यालय सहयोगी हामीले व्यवस्थापन गर्न सकेका छौँ। र कोभिड भन्दा पहिले पढाइ हिजोका दिनमा 4 बजेको समय थियो भने अब केही शिक्षकहरूले, केही प्राध्यापकहरूले राम्रो योगदान गरेर उहाँहरूले अन्य टाइमहरू म्यानेज गरेर क्याम्पस 2 बजेबाट सुचारू गर्ने कुरालाई सहयोग गरेर त्यो सफल भएका छौँ हामी। त्यसका लागि प्राध्यापक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु म। र भवनहरू भन्ने क्रममा छन् र अब मैले तपाईलाई पहिले नै भनिसके, सञ्चालक समिति भनेको स्थायी संस्था होइन। सधैँभरि उही मान्छे त्यहाँ चाहिने बसिरहनुपर्छ भन्ने पनि होइन, तर आफ्नो कार्यकालमा आधार बनाएर जाने कुरा मबाट र मेरो टिमबाट आधार बनाउने कुरामा कुनै कमी हुने छैन र भएको पनि छैन। समग्रमा भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ सर? समग्रमा भन्नुपर्दा विकासका कुरामा म सम्पूर्ण यस क्षेत्रका आदरणीय व्यक्तित्वहरूलाई विकासका कुरामा, विकास भनेको यो ठाउँको विकास हो। यो विकास कसैले चोरेर लग्ने होइन। यो ठाउँको विकासका लागि, यो विकासको काम भनेको, यो ठाउँको विकासको काम भनेको साझा काम हो। यो साझा कामका लागि साझा सहमति हुनु आवश्यक छ। र मैले क्याम्पसको अध्यक्ष भएर काम गरिरहँदा म सहितको सञ्चालक समिति र यस क्षेत्रको जनताको क्याम्पस प्रतिको, क्याम्पस बनाउनु पर्छ भन्ने जुन भावना छ त्यो एकदमै सकारात्मक भएको पाएको छु। र त्यसका लागि म सम्पूर्णलाई यो क्याम्पस बनाउनु पर्छ भन्ने सकारात्मक भावनाले जुन यस क्षेत्रका सम्पूर्ण व्यक्तित्वहरूले, आम महानुभावहरूले, सम्पूर्ण राजनीतिक दलका साथीहरूले, सरकारले, जनप्रतिनिधिहरूले, यस क्षेत्रका किसान, यस क्षेत्रका व्यापारी, यस क्षेत्रका मजदुर, यस क्षेत्रका अन्य सङ्घ संस्था, शैक्षिक सङ्घ संस्था, शिक्षा प्रेमीहरूको जुन यहाँ एउटा उच्च शिक्षाका लागि सुदृढ क्याम्पस स्थापना हुनुपर्छ भन्ने कुरामा सकारात्मक भूमिका भएको मैले महसुस गरेको छु। त्यसका लागि म यो महुन्याल बहुमुखी क्याम्पसको अध्यक्षको तर्फबाट र मेरो सञ्चालक समितिको तर्फबाट सम्पूर्णमा आभार व्यक्त गर्न पनि चाहन्छु। तपाईको यो सुदूर सञ्चार अनलाइन टिभीले जुन आज यो भजनीमा महुन्याल बहुमुखी क्याम्पसको बारेमा जुन कुराहरू सोधेर र मैले जुन कुरा तपाईको यो सञ्चार माध्यमबाट जुन कुरा बोले र आज यो सञ्चार माध्यमबाट नै के भन्न चाहन्छु भने विगतमा पनि सबैको सहयोगले यो क्याम्पस आज यो अवस्थामा पुगेको छ। यतिले मात्रै यो आफैमा पूर्ण भएको छैन। अझ यसका विकासका पाटाहरू
अगाडि बढाइरहेको छ र अझ यसको समृद्धि, यसको विकास गर्नका लागि पुनः सम्पूर्णबाट विगत झैँ सम्पूर्णबाट सहयोग रहनेछ भन्ने आशा विश्वासका साथ पुनः म तपाईँको यो च्यानललाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।